सुन्दरहरैचा स्थित विराट चोकमा रहेको नेपाली रिका होटलमा मंगलबार एक कार्यक्रम आयोजना गरियो। शान्ति सुरक्षाका कारणले उक्त कार्यक्रम विराटनगरमा सारियो। कार्यक्रम बिग होटलमा आयोजना गरियो। विराटनगर बस पार्कमा भेला भएर विशाल र्याली निकालेका पहिचानवादीले मंगलबार सोही होटलमा प्रदेश सांसदहरूलाई घेराउ गर्दै कालो झण्डा देखाउने कार्यक्रम तय गरेका थिए। कोशी प्रदेश खारेजीको नारा घन्काउँदै बस पार्कबाट उनीहरू प्रदेश सांसदहरूलाई घेराउ गर्न रोडसेस स्थित बिग होटल निस्किएका थिए। होटल बिगमा मंगलबार दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धी अन्तर्क्रियात्मक कार्यशाला आयोजना गरिएको थियो। कार्यक्रममा प्रदेशभरिका सांसदहरूको सहभागिता रहने भनिएको थियो। मुख्यमन्त्री हिक्मत कार्की पनि कार्यक्रममा सहभागी थिए। कार्यक्रममा आएका सांसदहरूलाई होटलमै घेराउ गर्ने थाहा पाएपछि पहिचानवादीहरूको उक्त कार्यक्रमलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो। र्यालीलाई प्रहरीले पाञ्चाली मोडमै स्थिर गर्न खोजेको थियो। पाञ्चाली मोडदेखि अगाडि बढ्न नसकेपछि आक्रोशित बनेका प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुडा गरेका हुन्। सुरक्षाकर्मीलाई लक्षित गरेर आन्दोलनकारीले ढुङ्गा मुडा गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 31 राउन्ड अश्रु ग्यास र 17 राउन्ड हवाई फायर गरेको थियो। अवस्था तनावग्रस्त बनेपछि मंगलबार आयोजित उक्त कार्यक्रम सफल हुन सकेन। सांसदहरू पनि 25 जना मात्र सहभागी भए।